हेलो नमस्कार, म अनिल शर्मा यो हायर नगर ट्युसनमा उपस्थित भइदिएको छु तपाईहरुको समक्ष। अनि यो हायर नगर ट्युसनको प्रमुख सञ्चालक हाम्रो नगर प्रमुख श्री विजय शंकर यादवजी र रेडियो बादल एफएम हो। यदि यो भिडियोहरु तपाई युट्युबमा हेर्न चाहनुहुन्छ भने युट्युबमा जानुस् अनि त्यहाँ सर्च गर्नुस् बादल टिभी सर्च गरेर अनि त्यहाँ सब भिडियोहरु राखेको हुन्छ, त्यहाँमा हेर्न सक्नुहुन्छ। अनि हेर्ने क्रममा प्लिज त्यसलाई लाइक शेयर र कमेन्ट शेयर गर्नुस्। अनि यो यदि रेडियोमा सुन्न चाहनुहुन्छ भने यो रेडियोमा सुन्दाखेरि प्रत्येक दिन आइतबारदेखि शुक्रबारसम्म प्रत्येक दिन 5 देखि 6 बजे यो डाइरेक्ट प्रसारण हुन्छ रेडियोबाट, रेडियो बादल एफएमबाट। सो त्यहाँ नि तपाई सुन्न सक्नुहुन्छ साँझी बेलुकातिर। अनि अस्ति मैले पढाएको कुरा भनेको नोमेनक्लेचर थियो के, अर्ग्यानिक कम्पाउन्डले कसरी नोमेनक्लेचर गरिन्छ त्यो भनेको पढाएको थिएँ। अब हामीले पढ्नु पर्ने नोमेनक्लेचरमा कमन नेम सिधाएको थियो। भन्नुस् त कमन नेममा के थियो कुरा एउटा रिभाइज गरौँ। कमन नेममा जब फंक्सनल ग्रुपमा CH3 अट्याच छ भने CH3 को नाम के हुन्छ? एसिड। अनि फंक्सनल ग्रुपसँग यदि H अट्याच छ भने त्यो H को नाम के हुन्छ त? फर्म। के नाम हुन्छ? फर्म। सो यस्तै नाम आएको थियो, फर्मिक एसिड, एसिटिक एसिड, फर्मल्डिहाइड, एसिटल्डिहाइड, यस्तो नाम आएको थियो के। कुरा बुझ्नुस्, एकचोटि त्यो भिडियो हेर्दा पुग्छ। त्यसपछि आएको थियो हामी आइपिक नेममा के। आइपिक नेम भनेको साइन्टिफिक नेममा के कसरी दिन्छ त? साइन्टिफिक नेम दिँदाखेरि फर्स्टमा आवश्यक पर्ने चीजहरु के थियो त? फर्स्टमा आवश्यक पर्ने चीजहरु फर्स्टमा के थियो त? ओड रुट थियो। जहिले नि हामीले साइन्टिफिक नेम लेख्दा फर्स्टमा के लेख्छौं? ओड रुट। त्यसपछि के लेख्छौं? प्राइमरी सफिक्स। त्यसपछि के लेख्छौं? सेकेन्डरी सफिक्स। त्यसपछि के लेख्छौं? प्राइमरी प्रिफिक्स। त्यसपछि के लेख्छौं? सेकेन्डरी प्रिफिक्स। कुरा बुझ्नु भयो होला। यो 5 वटा कुराले हाम्रो साइन्टिफिक नेम आइपिक नेम बनिएको छ। सो हामीले ओड रुट त पढिसकेका थियौं। ओड रुट भनेको के हो त? टोटल नम्बर अफ कार्बन एटम, अर्थात कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा कतिवटा कार्बन एटम छ त्यसको भनेको ओड रुट। जस्तै म यसमा भन्नु CH3 CH2 CH2 CH3 ल, यसको ओड रुट के हो? यसको ओड रुट के हो? अर्थात नम्बर अफ कार्बन कतिवटा छ काउन्ट गर्नुस्। 1 2 3 4 4 छ। सो 4 को लागि ओड रुट के हुन्छ त? ब्युट हुन्छ। के हुन्छ? ब्युट। कुरा बुझ्नु भयो? सो ओड रुट भनेको टोटल नम्बर अफ कार्बन एटम। म लेखाइदिएको छु 10 सम्म हामीले याद सक्नुपर्ने त्यति हो। सो ओड रुट भनेको त्यति भयो। अब हामी आज पढ्छौं प्राइमरी सफिक्स। के पढ्छौं? प्राइमरी सफिक्स। प्राइमरी सफिक्स के हो त? प्राइमरी सफिक्स भनेको बन्ड बिट्विन कार्बन एन्ड कार्बन एटम। कार्बन बीचको जुन बन्ड छ नि त्यसलाई हामी के भन्छौं? प्राइमरी सफिक्स भन्छ। कुरा बुझ्नु। जस्तैमा यदि कार्बन बीच सिंगल बन्ड छ भने त्यसको नाम के आउँछ त? एएन। के आउँछ? एएन। कार्बन बीच डबल छ भने त्यसको नाम के हुन्छ? इएन। कार्बन बीच ट्रिपल बन्ड छ भने त्यसको नाम के हुन्छ? वाइएन। बुझ्नु भयो होला? कार्बन बीच सिंगल छ भने एएन, डबल छ भने इएन, ट्रिपल छ भने वाइएन। अब यो इएन वाइएन बाट केही ग्रुपहरु बनेछ। त्यो ग्रुपहरुको बारेमा केही पढ्नु पर्यो। इएन बाट बनेको ग्रुपको नाम छ अल्केन ग्रुप। के भनिन्छ त्यसलाई? अल्केन ग्रुप। अर्को इएन बाट बनेको अल्किन ग्रुप। वाइएन बाट बनेको अल्काइन ग्रुप। यो तीनटा ग्रुप छ। अब यो तीनटा ग्रुप त हामी 10 क्लासमा नि पढेका थियौं, तर अलिकति हामी यहाँ रिभाइज गरौँ। रिभाइज गर्दाखेरि फर्स्टमा लेख्नुस् अल्केन ग्रुप। अल्केन ग्रुप। अल्केन ग्रुपको जेनरल फर्मुला CnH2n +2 ओके। सो म यहाँ लेख्छु 1 सिम्बल नम्बर 1 अर्थात फर्स्ट कार्बन नम्बर अफ कार्बन भयो। यहाँ आइपिक नेम भयो
आइपिक नेम यहाँ स्ट्रक्चर फर्मुला क्या स्ट्रक्चर फर्मुला ल भन्नुहोस् कार्बन एउटा 1 छ भने C1 छ भने आइपिक नेम के हुन्छ त अथवा फर्मुला पहिला लेख्नुहोस् यहाँ मोलिकुलर फर्मुला यहाँ लेख्नुहोस् मोलिकुलर फर्मुला यो मोलिकुलर फर्मुला आइपिक नेम र स्ट्रक्चर फर्मुला ल 1 नम्बरको लागि n भनेको नम्बर अफ कार्बन त 1 छ भने 1 हाल्दै जानुहोस् C1 अनि 2 1 जा 2 प्लस 2 कति भयो H4 अर्थात् 1 नम्बरको मोलिकुलर फर्मुला के हो CH4 अब भन्नुहोस् त आइपिक नेम के हुन्छ त आइपिक नेम लेख्दाखेरि फर्स्टमा हामी के लेख्छौँ ओड रुट लेख्छौँ के लेख्छौँ ओड रुट ल भन्नुहोस् यसमा ओड रुट के हो त ओड रुट भनेको नम्बर अफ कार्बन कतिवटा छ त एउटा सो एउटाको लागि के हुन्छ त मिथ कुरा बुझ्नुभयो एउटा कार्बन छ भने त्यसको ओड रुट के हो मिथ भएपछि अब त्यसमा के एड गर्ने अब यो अल्केन ग्रुपको छ भने के एड गर्ने एएनए अर्थात् एएनए यसको नाम के भयो मिथेन स्ट्रक्चर फर्मुला के हुन्छ त म भने त्यो कार्बनको कतिवटा ह्यान्ड हुन्छ 4 वटा अनि हाइड्रोजनको एउटा योसँग मिलायो एउटा यो अनि यो अर्थात् मिथेनको कसैले स्ट्रक्चर फर्मुला बनाउन सोध्यो भने त्यस्तै बनाउनु पर्छ एकैचोटि 3 नम्बर भन्नुहोस् 3 को लागि के हुन्छ C3 3 2 जा 6 to 8 अर्थात् C3H8 भनेको मोलिकुलर फर्मुला 3 नम्बरको ल भन्नुहोस् यसको ओड रुट के हुन्छ 3 भएको ओड रुट के हो त प्रोप अनि के एड गरिदिने त एएनए किनकि अल्केन ग्रुपको छ हैन भने कार्बन बिच सिंगल बन्ड छ अब कम्तीमा 3टा छ भने कतिवटा कार्बन दिने 3टा 1 2 3टा कार्बन भयो अब 3टा कार्बन भएपछि अब हेर्नुस् त यो बीचमा सिंगल बन्ड दिने किनकि अल्केन ग्रुपको छ अल्केन बन्ड एएनए मा जहिले नि कुन बन्ड हुन्छ सिंगल बन्ड हुन्छ सिंगल बन्ड भएपछि अब यो कार्बन कतिवटा ह्यान्ड प्याक भयो त एउटा अलरेडी प्याक छ भने कतिवटा खाली छ 3टा यो कार्बन कतिवटा ह्यान्ड प्याक छ एउटा दुईटा प्याक छ सो कतिवटा चाहियो 2टा यसको कतिवटा खाली छ 3टा सो अब सबै ठाउँमा हाइड्रोजन हाल्दिनु यो भनेको प्रोपेनको स्ट्रक्चर फर्मुला हो सकिन्छ है यस्तै 10 वटा आफै लेख्नुस् घरमा ट्राई गर्नुस् यो के भयो त अल्केनको के फर्मुला त CnH2n + 2 अब आउँछ अल्किन अब के आउँछ ENE मा यो +2 हुँदैन बाकी सेम अब के गर्नुस् अल्किन ग्रुपको फर्स्ट मेम्बर भनेको इथिन हुन्छ मिथिन देखि सुरु हुँदैन किनकि डबल बन्ड हुनले जहिले नि कतिवटा कार्बन चाहिन्छ 2टा कार्बन भएपछि नि 2टाको बीचमा डबल बन्ड हुनु पर्यो मिथेनमा त जहिले नि एउटै कार्बन छ सो एउटासँग त डबल बन्ड हुन सक्दैन अनि हाइड्रोजन नि पुरै फिलअप हुन सक्दैन सो मिथिन हुँदैन सो अल्किनको फर्स्ट मेम्बर भनेको के हो त इथिन हो के हो इथिन अब सेकेन्डमा छ भने सेकेन्ड यहाँ हाल्नुस् त C2H4 2 जा 4 यो भनेको C2H4 मोलिकुलर फर्मुला भयो सेकेन्ड नम्बरको लागि अब सेकेन्ड नम्बरको लागि भने यसको नाम के हुन्छ त ओड रुट भन्नु त के छ ओड रुट भनेको 2टा कार्बन छ भने के हो इथ अनि ENE छ भने इथेन कुरा बुझ्यो भयो 2टा कार्बन 2टाको बीचमा के दिने डबल बन्ड अब यो कार्बन कतिवटा ह्यान्ड खाली 2टा एउटा यसको नि 2टा हाइड्रोजन बुझ्यो भयो त्यति हो यो ल 4 को लागि लेख्नुस् त 4 के हुन्छ फर्मुला C4 4 2 जा 8 अब यो मोलिकुलर फर्मुला 4 नम्बरको भयो अब यसको नाम के त भन्नुस् ओड रुट के 4 को लागि के आउँछ त ब्युट अनि ENE ग्रुपको छ भने सो ENE ब्युटिन ल यसको स्ट्रक्चर फर्मुला के हुन्छ त 4 वटा कार्बन दिनुस् 4 वटा
कुनै एक ठाउँमा डबल बोन्ड दिने, कुनै एक ठाउँमा डबल बोन्ड दिनुहोस्। कुनै एक ठाउँमा डबल बोन्ड दिँदाखेरि मानौँ म यहाँ दियो भने भयो, यहाँ दियो भने भयो, यहाँ दियो, तर कुनै एक ठाउँमा। अब यो कार्बन कतिवटा ह्यान्ड खाली छ? दुईवटा। यसको कतिवटा? एउटा। यसको दुईवटा, यसको तीनवटा। सबैमा हाइड्रोजन फिल गरिदिनु भयो है। सो अल्किन ग्रुप पो यो भयो। अब आयो अल्काइन ग्रुप। अल्काइन ग्रुपमा यहाँ हुन्छ -2 फर्मुला। सो फर्मुला याद गर्ने टेक्निक भनेको जोड दो, छोड दो, घटा दो। अल्केन में जोड़ दो, अल्किन में छोड़ दो, अथवा दो छोड़ दो, घटा दो। अनि अल्काइनमा के गरिदिने? घटा दो। घटा दो भने माइनस अनि दो घटा दो। सो अब अल्काइनको फर्स्ट मेम्बर सेम त्यस्तै मिथाइन हुँदैन। सो फर्स्ट मेम्बरै भनेको के हुन्छ? इथाइन हुन्छ। अनि इथाइनको फर्मुला के हुन्छ त? अब आफै लेख्नुहोस्। यो फर्मुलामा हालेर के हाल्ने? C2 हाल्ने। 2 2 जा 4 अनि 4 रुटबाट 2 गयो भने के हुन्छ? H2 हुन्छ। C2H2। ल यसको आइपिक नै भन्नुहोस् त के हुन्छ? दुईटा कार्बन ओटो दुईटा छ भने के हुन्छ? इथ। अनि YN छ भने इथाइन। भयो कुरा? इथाइन। अब स्ट्रक्चर फर्मुला बनाउनु पर्यो भने कतिवटा कार्बन बिचमा तीनटा बोन्ड दिने, किनकि YN छ। अब यसको एउटा खाली छ, एउटा खाली छ। सो एउटा हाइड्रोजन, एउटा बुझ्नु भयो होला है। सेम त्यस्तै यसको 4 नम्बरको लेखिदिनुहोस्। C4 भयो। 4 2 जा 8, 8 बाट 2 गयो भने 6। अर्थात् 4 नम्बरको मोलिकुलर फर्मुला C4H6 हो। तर यसको नाम के त? त ओडुट। C4 4 छ भने ओडुट के हुन्छ त? 4 को लागि के हो? ब्युट। अनि कुन ग्रुपको छ? YN ग्रुपको। सो ब्युटाइन। ब्युटाइन भयो भने अब कतिवटा कार्बन दिने? 4 वटा। कुनै एक ठाउँमा ट्रिपल बोन्ड दिने, कुनै एक ठाउँमा ट्रिपल बोन्ड, जहाँ मन लाग्यो त्यही। अनि बाँकी सबैमा सिङ्गल बोन्ड दिने। अनि ह्यान्ड फिलअप गर्ने। यसको कतिवटा खाली छ? 3टा। यसको 2टा। यसको खाली छँदै छैन, 4वटा प्याक छ। यसको एउटा। सबैमा हाइड्रोजन फिलअप गरिदिनुहोस् है। सो ब्युटाइनको कसैले स्ट्रक्चर खुवाउन सोध्यो भने त्यो भयो। सो अब घरमा यस्तै 10-10 आफै घरमा ट्राई गर्नुहोस्। अब के हुन्छ? 3टा ग्रुप यो त छँदैछ। यसपछि 2टा अर्को ग्रुप चाहिँ हामीले नोमेनक्लेचरमा पढ्नुपर्ने। फर्स्ट के थियो? अल्केन। सेकेन्ड के थियो? अल्किन। थर्ड के थियो? अल्काइन है। अब यसको दाजुभाइमा पढ्नुपर्ने हामीले अल्काइल ग्रुप। यो ग्रुपको नाम के हो? अल्काइल। मस्ट VBI ग्रुप हो यो क्या। अल्काइल ग्रुप। अल्काइल ग्रुपलाई हामी आरले जनाउँछौँ क्या। जहाँ आर लेखिया छ नि नोमेनक्लेचरमा, त्यो भनेको कुन ग्रुप हो? अल्काइल ग्रुप हो क्या। अब अल्काइल ग्रुप कस्तो हुन्छ त? जब अल्किनबाट केबाट? अल्केनबाट एउटा हाइड्रोजन हटाइन्छ। अल्केनबाट के गर्ने? एउटा हाइड्रोजन हटाउने। त्यो कुन ग्रुप बन्छ? अल्काइल ग्रुप बन्छ। कुरा बुझ्नु भयो? अल्केनबाट जब एउटा हाइड्रोजन हटाइन्छ त्यो कुन ग्रुप बन्छ? अल्काइल ग्रुप बन्छ। इक्जाम्पल एउटा अल्किनको इक्जाम्पल भन्नुहोस् त। CH4। CH4बाट के हटाउनुहोस्? एउटा हाइड्रोजन हटाउनुहोस्। के हुन्छ त? CH3। तर एउटा ह्यान्ड त खाली भयो नि। यसको कार्बन कतिवटा ह्यान्ड? 4वटा। 4वटा मध्ये 3टा हाइड्रोजन प्याक छ भने एउटा त खाली भयो नि। सो एउटा खाली यहाँ लेखिदिए, अगाडि लेख्नै पर्छ। सो भन्नुहोस् यसको नाम के थियो त? मिथेन। कुरा बुझ्नु भयो? सो यसको नाम के हुन्छ त? यहाँ हेर्नुहोस्, यहाँ ओडुट के हो त? मिथ। अनि यहाँ YL छ भने के लेख्ने? मिथाइल। कुरा बुझ्नु भयो? सो म भन्छु एउटा आर लेख, एउटा अल्काइल ग्रुप लेख। त जहिले नि यो मिथाइल लेख्नुहोस्, वा अझै धेरै छ लेख्नुहोस्। यसको लेखिदिनुहोस् CH3 CH3 क्या। यो भनेको यो, यसलाई यस्तो लेख्नु हुन्छ C2H6। यसबाट एउटा हाइड्रोजन हटाउनुहोस्। के भन्छ त? बन्ड C2H5। एउटा हाइड्रोजन हटायो भने 6बाट एउटा गयो, त्यही 5 त आइहाल्छ नि। बुझ्नुभयो? यसको नाम के हो त?
इथेन अनि यसको नाम के हुन्छ त इथाइन बुझ्नु भयो इथेन अनि के यसको इथाइन सकिन्छ है सो म भन्छु जहिले नि एउटा अल्काइल ग्रुप लेख्नुहोस् जहिले अल्काइल ग्रुप लेख्ने बित्तिकै कम्तीमा यो याद गर्नुहोस् मिथाइल भनेको के हो एउटा अल्काइल ग्रुप अर्थात् बोन्ड CH3 भनेको कुन ग्रुप हो अल्काइल ग्रुप सकिन्छ है अब यो पढेपछि अल्काइल ग्रुप पढेपछि अब आउँछ हाम्रो सेकेन्डरी सफिक्स प्राइमेरीमा त्यति पढ्नु पर्यो प्राइमेरी भन्यो के हो बोन्ड बिट्विन कार्बन एन्ड कार्बन एटम कार्बन कार्बन बिच सिंगल बन्ड छ भने के लेख्ने ए अनि डबल छ भने ई अनि ट्रिपल छ भने वाई अनि कुरा बुझ्नुभयो अल्केन ग्रुप अल्काइन ग्रुप जोड दो छोड दो घटा दो अनि त्यसको एउटा दाजुभाइ के थियो अल्काइन ग्रुप जसलाई हामी केले जनाइन्छ केले जनाइन्छ आरले जनाइन्छ हैन अनि आरले जनाइन्छ अनि अल्काइल ग्रुप कसरी बन्छ त जब अल्केनबाट एउटा हाइड्रोजन हटाएपछि के हुन्छ अल्काइल ग्रुप बन्छ जस्तोमा मिथेन भनेको अल्केन हो अब यसबाट हाइड्रोजन हटाइदिउँ त के भन्छ त मिथाइल अर्थात् CH3 भनेको बोन्ड CH3 के हो त मिथाइल सेकेन्डरी सफिक्समा all functional groups are secondary suffix फंक्शनल ग्रुप त चिन्न आउँछ होला फंक्शनल ग्रुप के हो म भनेको थिएँ त हाइड्रोकार्बन र हेटेरोको मिक्सचरलाई हामी के भन्छौँ फंक्शनल ग्रुप त्यो दुईटा एलिमेन्टको जुन मिक्सचर छ त्यसलाई के भन्छौँ हामी फंक्शनल ग्रुप सो फंक्शनल ग्रुपको लेख्दाखेरि सेकेन्डरी सफिक्स हैन अल फंक्शनल ग्रुप आर सेकेन्डरी सफिक्स जस्तैमा यहाँ म लेखेँ एउटा अल्कोहल लेख्दाखेरि अल्कोहल के ले जनाइन्छ बोन्ड OH यो अल्कोहलको फर्मुला हो क्या बोन्ड OH अब कुनै ठाउँमा OH लागेछ भने अल्कोहल लागेछ भने सेकेन्डरी सफिक्स के हुन्छ त त्यसको के लेखिन्छ त्यसको OL अल्कोहल हुने बित्तिकै के लेखिदिने OL के गरिदिने OL कुरा बुझ्नुहोस् जस्तैमा अल्डिहाइड छ अर्कोमा अल्डिहाइड छ हैन अल्डिहाइड छ भने यदि बोन्ड C डट बोन्ड O अनि H छ भने यो अल्डिहाइडको फर्मुला भयो सो यसको लागि के गरिन्छ त एल एड गरिन्छ क्या कुरा बुझेन सो हामी यो फंक्शनल ग्रुपको प्रायोरिटी हामी एकछिन यो सबै पढेपछि लेखौँला त्यो केमा के एड गरिन्छ केमा के एड गरिन्छ त्यो एकछिनमा लेखौँला पहिला हामी यो लेखौँ यो बुझौँ सो हामी यति बुझ्नुहोस् सेकेन्डरी सफिक्स भनेको जति फंक्शनल ग्रुप एट्याच भइन्छ नि त्यो फंक्शनल ग्रुपको नाम हो क्या त्यो फंक्शनको नाम जे हुन्छ त्यो त्यसमा लेखिदिने अनि त्यो जस्तैमा इक्जाम्पलमा एउटा नामै लेख्नु CH3 CH2 अनि OH यसमा फंक्शनल ग्रुप छ कि छैन फंक्शनल ग्रुप छ किनकि यो OH के हो त फंक्शनल ग्रुप यो हाइड्रोकार्बन एलिमेन्ट र हेटेरो दुईटाको मिक्सचर छ भने यो फंक्शनल ग्रुप छ अब फंक्शनल ग्रुप छ भने यसको नाम नेमिङ गर्दाखेरि के गर्ने फर्स्टमा हामी जहिले नि के लेख्छौँ फर्स्टमा ओड रुट ल भन्नुस् त ओड रुट के हुन्छ त कतिवटा कार्बन छ दुईटाको लागि के हुन्छ त इथ कुरा बुझ्नु भयो त्यसपछि जहिले नि सेकेन्डमा के लेख्छौँ त प्राइमरी सफिक्स के छ प्राइमरी सफिक्स भनेको के त प्राइमरी सफिक्स भनेको ए अनि ई अनि वाई नि अब यहाँ ए अनि लेख्ने कि ई अनि लेख्ने कि वाई नि लेख्ने कुरा बुझ्नुहोस् सो अब बोन्ड हेर्नुहोस् कार्बन बीच कुन बोन्ड छ डबल ट्रिपल सिंगल कुन छ सिंगल छ भने के एड गरिन्छ एन कुरा बुझ्नु भयो अर्थात् इथ अनि प्राइमरी सफिक्स एन अनि फंक्शनल ग्रुप छ सो सेकेन्डरी सफिक्स छ फंक्शनल ग्रुपमै भन्यो के हो सेकेन्डरी सफिक्स अर्थात् OH त OH को लागि के एड गरिन्छ ON एड गरिन्छ क्या कुरा बुझ्नु यो प्रिफिक्सहरु छैन त्यो प्रिफिक्सको पछिको कुरा हो सो
अब यो हेर्नुहोस्, यहाँ भावल लेटर, यो भावल लेटर अर्थात् एएनई वाइएनई इएनई जुमा ई आउँछ नि, त्यो जहिले नि दुईवटा भावल्स एक ठाउँमा बस्न सक्दैन। सो यो ई हट्छ जहिले नि, भावल भावल भयो कि ई हट्छ। अनि यसको नाम के भयो त? इथानल। बुझ्नुभयो? फङ्सनल ग्रुप आयो कि त्यो भन्यो के हो? सेकेन्डरी सफिक्स। सकिन्छ है? अब हामीले यो प्रिफिक्सको बारेमा के पढौँ? प्रिफिक्स फर्स्टमा लेख्नुहोस् प्राइमरी प्रिफिक्स। प्राइमरी प्रिफिक्स भनेको दुईटा छ, एउटा नर्मल, एउटा साइक्लो। हामीले जान्नुपर्ने एउटा के नर्मल, एउटा के साइक्लो। यदि स्ट्रेटमा छ भने, स्ट्रेटमा लेखेको छ भने त्यसलाई हामी नर्मल भन्छौँ। साइकलमा छ भने, साइकलमा घुमाउनु छ भने त्यसलाई साइकल भन्छौँ। जस्तैमा यसको नाम लेख्नुहोस्, इक्जाम्पल CH3 CH2 CH3 छ नि, यसको नाम के हो त? प्रिफिक्स। यो भनेको जहिले नि कमन नेम लेख्दाखेरि आउँछ। कुन नेम? कमन नेम। अनि कहिले काहीँ यो नर्मल साइक्लो लेखेर आयो भने कन्फ्युजन हुनुहोस् क्या भन्न खोजे। सो भन्नुहोस् त यसको ओडुट के हो त? प्रुफ। अनि प्रुफ पछि ओडुट पछि के लेखिन्छ? प्राइमरी सफिक्स। प्राइमरी सफिक्स के छ? इएनई वाइएनई एएनई के छ? एएनई, किनकि सिङ्गल बन्छ। कुरा बुझ्नुभयो? अर्थात् प्रोपिन भयो। अनि यो स्टेटमा छ कि छैन? सिधा छ नि त। सो सिधा हुने बित्तिकै नर्मल लेख्ने कि साइक्लो लेख्ने? नर्मल। सो प्रिफिक्स कहाँ लेखिन्छ? अगाडि। सो नर्मल लेखिन्छ, नर्मल प्रोपिन। अब कुनै ठाउँमा नर्मल प्रोपिन लेखेर आयो भने त्यो के हो कुरा, त्यस्तो झुक्नु नपरोस् भनेर नर्मल प्रोपिन भनेको प्रोपनै हो। के हो त्यो? प्रोपनै हो क्या। नर्मल ब्युटेन भनेको ब्युटेनै हो क्या, तर नर्मल भनेको प्रिफिक्स हो। त्यति बुझ्नुहोस् क्या। अब के हुन्छ? अब हेर्नुहोस्, यो एउटा साइकलमा छ कि छैन? यहाँदेखि सुरु गर्नुहोस्, फेरि त्यहीँ गएर यहीँ हुन्छ क्या। साइकलमा छ नि त। सो साइकलमा भएको नेमिङ हामी त्यसको अगाडि के लेख्छौँ? साइक्लो लेख्छौँ। के लेख्छौँ? साइक्लो। पहिला त यसको ओडुट के हुन्छ त? 1 2 3, तीनवटा छ भने के लेखिन्छ? प्रोपेन। प्रोप। कारण कार्बेज कुन बन्छ त? एएनई, प्रोपेन। अनि साइकलमा छ कि छैन? छ। सो यसको नाम के हुन्छ? साइक्लोप्रोपेन। के नाम भयो? साइक्लोप्रोपेन। लास्ट भनेको यसको नाम लेख्नुहोस्। ल भन्नुहोस् त कतिवटा कार्बन? यो सबै चुच्चोमा कार्बन छ। एक कार्बन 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 1 2 3 4 5 6। 6वटाको लागि के लेखिन्छ? हेक्सेन। हेक्स। अनि कार्बन कार्बन सिङ्गल छ भने एएनई। अनि साइकलमा छ कि छैन? छ। सो यसको नाम के हो? साइक्लोहेक्सेन। के हो त्यसको नाम? साइक्लोहेक्सेन। पुरा बुझ्नुहोस्। सो साइकलमा छ भने साइक्लोन, सिधा स्ट्रेट छ भने त्यो नर्मल। सो प्राइमरी प्रिफिक्स कहिले काहीँ काम लाग्छ, मात्र नाम कहिले लेख्या हुन्छ भने त्यति बेला। नत्र जहिले नि ओडुट पछि प्रिफिक्स आउँछ, प्रेस भयो जहिले नि सेकेन्डरी सफिक्सको कुरा हो क्या। कुरा बुझ्नु। अब सेकेन्डरी सफिक्स प्रिफिक्स के हो त? सेकेन्डरी प्रिफिक्स यो भनेको एक्सेप्ट longest chain all are secondary prefix। लङ्गेस्ट चेन बाहेक जति हुन्छ नि त्यो सबै के हुन्छ? यही सेकेन्डरी प्रिफिक्स हुन्छ क्या। जस्तैमा कार्बन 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 सिएल बिआर। अब लङ्गेस्ट चेन भनेको के त? लङ्गेस्ट चेन भनेको जुन बाटोमा कार्बनको सङ्ख्या बढी पर्छ नि त्यसलाई हामी के भन्छौँ? लङ्गेस्ट चेन। लङ्गेस्ट चेन भनेको कुन बाटोमा नम्बर अफ कार्बन बढी छ क्या। त अब म यहाँ स्टेटै दिएको छु, यो भनेको नम्बर अफ कार्बन यो बाटोमा गयो भने धेरै छ होइन। सो यो लङ्गेस्ट चेन भयो क्या। यो के भयो? लङ्गेस्ट चेन। अब यो लङ्गेस्ट चेन बाहेक के हेरिरहनु भएको छ तपाईँहरूले? हेर्नु भन्नुहोस् त। एउटा सिएल हेर्नु भयो, एउटा बिआर।
सो यो दुईटा भनेको प्रिफिक्स हो, यो नि प्रिफिक्स हो, यो नि प्रिफिक्स हो। त्यो पनि कुन सेकेन्डरी कुरा बुझ्नुभयो। अर्थात् लङ्गेस्ट चेन बाहेक बाँकी जति हुन्छ नि त्यो सबै के हुन्छ सेकेन्डरी प्रिफिक्स हुन्छ। लङ्गेस्ट चेन बाहेक जति हुन्छ सबै के हुन्छ सेकेन्डरी प्रिफिक्स। सकिन्छ? ओके, फेरि अब भोलि यसलाई कन्टिन्यू गरौँला। त्यो फङ्सनल ग्रुपको टेबल म बनाउँछु, सिनियरिटी टेबल। त्यो टेबलबाट अनि लङ्गेस्ट नेमिङहरू कसरी गरिन्छ त्यो पढाउँला। यदि तपाईँलाई यो मन पर्यो भने प्लिज कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। युट्युबमा जानुहोस्, त्यहाँ सर्च गर्नुहोस् बादल टिभी, अनि मजाले त्यहाँ सबै भिडियोहरू छ, हेर्न सक्नुहुन्छ। रेडियोमा सुन्न चाहनुहुन्छ भने रेडियो बादल एफएममा तपाईँ प्रत्येक दिन बेलुका 5 देखि 6 बजे यो सबै अनलाइन प्रसारण हुन्छ, त्यहाँनिर तपाईँहरू सुन्न सक्नुहुन्छ। अनि यो जुन कार्यक्रम छ नगर ट्युसन, हायर नगर ट्युसन, यसको मुख्य प्रमुख सञ्चालक हाम्रो नगर प्रमुख श्री विजय शङ्कर यादवजी र यो हाम्रो एफएम बादल एफएमका। सो फेरि भोलि भेटौँला, नमस्कार।